चलचित्र पछि कहिले टेलिभिजन तिर आकर्षित हुनु भएन यहाँ? अहिले म भइरहेछु, अहिले अहिले रिसेंटली म त त्यसमा आउँदै थिएँ, तर जब तपाई अमेरिकाबाट फर्किनु भयो अनि चलचित्र पनि त्यति गरिरहनु भएको थिएन, एउटा एक किसिमको बिचमा आक्कल जुक्कल मात्र इभेन्टमा देखिने अनि आफ्नै आफ्नै एउटा साथी सङ्गतमा मात्रै रुमाइरहने त्यस्तो हुनुभएको थियो, मान्छे अल्झिन्छ त्यो बेलामा जब उसलाई थाहा हुँदैन, गोल हुँदैन नि। म पत्याउनै सक्दिनँ कि तपाईँलाई कहिले पनि टेलिभिजनबाट अफर आएन, चाहे सो चलाउनको लागि आयो कुराहरू भयो होइन, कुकिङ सो चलाउँ, अहिले त म त ओ आई लभ कुकिङ दिस डेज है, अहिले त मलाई त्यो पनि गर्दिनँ, मलाई इनफ्याक्ट नेपालको नम्बर वान हिरोइनलाई कुकिङ सो चलाउने भनेर बोलाएपछि को जान्छ? त्यो बेला त त्यस्तो भयो होइन, तर अहिले त ओ म त आई लभ टु डु द्याट, अहिले ट्राभलिङको ट्राभलिङ गर्न मलाई मनपर्छ, जस्तो मेरो इन्ट्रेस्ट मलाई अब आइएम क्लियर नाउ मलाई के मनपर्छ भन्ने कुरामा नि। त्यो बेला म क्लियर थिइनँ, आफ्नै साथीको सर्कलमै बरु रमाउँथेँ होइन, तर म केही गर्न चाहन्न थिएँ। तर डोन्ट यु थिङ्क अलिकति सेल्फिस भएन कहिले, किनभने तपाईँलाई यति मान्छेले मन पराइरहेको, यतिको चाहना, अनि आफ्नो इच्छामा विदेश गइदिनु भयो, आफ्नो इच्छामा फर्किदिनु भयो, आफ्नो इच्छामा म देखा पर्दिनँ भन्नुभयो, डोन्ट यु थिङ्क त्यो माया गर्नेहरूकोलाई चाहिँ अलिक डिसरेस्पेक्ट भएन र? डिसरेस्पेक्ट होइन, त्यो वास्तवमा म आफूलाई अपग्रेड गर्न खोजिरहेको थिएँ, त्यो पनि उहाँहरूकै मनोभावनालाई कदर गर्दै भन्ठान्छु म चाहिँ, यसलाई डिसरेस्पेक्ट भन्दिनँ, किनभने म भाग्या छैन नि त, म त आइएम हियर, आइएम ट्राइङ टु गेट बेटर होइन, बी बेटर, त्यही भएर म स्कुल गएँ होइन, जतिसुकै आलोचना भए पनि म सहेरे गरेँ, र भोलिको दिनमा म अझै राम्रो एउटा करिश्मालाई ल्याउँ भन्ने प्रयासमा हो नि त त्यो त, किनभने मेरो अधि एउटा मानिसको हिसाबले त मेरो अधिकारभित्र त्यो पर्छ कि मेरो जीवनमा म के चाहन्छु त्यो उपलब्ध गरौँ। तपाईँलाई हामी रुचाउँथ्यौँ पहिला, म व्यक्तिगत हिसाबले नै म तपाईँलाई रुचाउँथेँ, तर जुन दिन तपाईँले फेरि पढ्न थाल्नुभयो र साँच्चै स्कुल गएर पढ्न थाल्नुभयो चाहिँ तपाईँको त्यो रुचाइलाई मेरो इज्जतमा परिणत भएको थियो, एन्ड आई रिस्पेक्ट यु, र जति राम्रो जसले जति जे भने तापनि जुन तरिकाले सबैलाई पछ्याएर तपाईँले एसएलसी एसई तिन वर्ष वाज नट इजी, मेरो सब साथीहरू छुट्यो किनभने आई वाज नो मोर पार्टी गर्ल, आई वाज नो मोर नथिङ के, अनि ऊ स्याटरडे एक दिन हुन्छ त्यो पनि आफ्नो लागि टाइम चाहिन्थ्यो, त्यो भएर मेरो सब साथी सर्कललाई मैले गिभ अप गर्नु पऱ्यो, त्यसपछि त्यस्तो पनि बेला आयो भनौँ न। सो व्हाट मेड यु गेट इनटु स्टडीज फेरि तपाईलाई किन लाग्यो, कुन दिन चाहिँ लाग्यो एटलिस्ट यति एजुकेसन कम्प्लिट? आई थ्याङ्क्स टु मेनी पिपल, अब नयाँ शक्ति एटलिस्ट होइन, डाक्टर भट्टराई एन्ड अल मेम्बर्स अफ नयाँ शक्ति, किनभने उहाँहरूले बोलेको, उहाँले गरेको अथवा अरूले गरेको देखेर मलाई पनि त्यस्तो हुन मन लाग्यो नि त, ममा पनि धेरै से धेरै शब्द होस् अथवा म पनि केही थाहा पाऊँ भन्ने चाहना आयो, त्यसले गर्दा पनि त्यो त फेरि त्यो स्कुलिङ भने स्कुल भनेको चाहिँ फेरि त्यो एउटा गर्नु गर्नै पर्ने एउटा त्यो नियम भयो नि त, त्यो नियमलाई मैले बिताउनु पर्थ्यो र त्यो गरेँ मैले। र यहाँले कहीँ भन्नुभएको थियो मैले पढाएको थिएँ पिएचडीसम्म गर्ने सोच चाहिँ यहाँको, त्यो सबै त्यो बेलामा उडाउनेले पनि गरे बिचरा है, अब त्यो पाएको पाएको मान्छे म भनौँ न, यो एजमा हरियो काँक्रो के भन्ने मर्ने बेलामा, अनि त्यो हिसाबले उहाँले उडाउनु भयो, त्यो पिएचडी होइन, मान्छेको जीवन त अनिश्चित छ होइन, यो प्रिडिक्ट गर्न सकिन्छ र म यहाँसम्म गर्छु भनेर। तपाईँले जीवनको 30 वर्ष एउटामा पेसामा दिइसकेपछि तपाईँले यत्तिकै पिएचडी गरिसक्नुभयो, आई नो म एकाडेमिक्स वाइज नहोला तर टेक्निकल्ली तपाईँ एउटा क्षेत्रमा यति कन्ट्रिब्युट गरिसकेपछि तपाईँको तपाईँको ज्ञान कुनै पिएचडी होल्डर भन्दा कम त मुभीमा एटलिस्ट छैन, मुभीमा त्यसमा डन होइन, सो यु आर अलरेडी अ पिएचडी होल्डर, मेरो विचारमा चाहिँ एउटा डक्टरेट हो तपाईँ, सो मच इनसाइड मी के, मसँग यति भित्र छ त्यो मुभीको कुरा चाहिँ, कि लाइटिङ कहाँबाट छ, कहाँ टाइमिङ कहाँबाट कहाँ पुग्नुपर्छ, यो के हो, यो कुन चाहिँ लेन्स हो, अब अहिले टेक्नोलोजी चेन्ज भयो त्यो पनि थाहा हुन्छ, सो एकाडेमिक्स चाहिँ एउटा होला तपाईँ क्लास 12 होला, तर मुभी वाइज हेर्ने भए चाहिँ तपाईँको, सो अब तपाईँले एकाडेमिक्समा पनि डक्टर लिनुभयो भने तपाईँ डबल पिएचडी हुनुहुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। निरन्तर कुन सब्जेक्ट लिएर पढिरहनु भएको छ? अहिले त म ह्युमेनिटिज होइन, ह्युमेनिटिज नै इजी हुन्छ मलाई, किनभने म धेरै समय दिन सक्दिनँ, मैले अब जस्तो कुकिङ सो भन्नुभयो तपाईँले, टेलिभिजनमा आउन चाहे कतै केही गरेँ भने त्यहाँ पनि त सबैमा मिलाउनु पर्यो, एसएससीको सेन्टरमा जाँदाखेरि टिचरहरूले अटोग्राफ लेखी लिएन, जो चाहिँ टिचरहरू फोटोहरू खिच्नुहुन्थ्यो, त्यस्तो भयो, कतिले पाउँछ त्यस्तो मौका होइन, त्यसलाई इन्जोय गर्नुहोस् न, जतिले खण्डन गरे तापनि त्यस्तो होइन, मौका पाउँछ भन्दा पनि विजय मेमोरियलको टिचरहरू, मैले टिचर स्टुडेन्ट पार्टी राखेको थिएँ पछि गेट टुगेदर, र यो खुल्यो भने फेरि पनि एकचोटि भेट्ने इच्छा छ, पढाइलाई निरन्तरता दिनु होला प्लिज है, त्यो गरे बापत।